नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, शान्ति, समृद्धि र समानताका लागि कार्यक्रम विशेष समयमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन, संविधान आइसकेपछिको नेपालको अवस्था, विकासले फड्को नमारिरहेको स्थिति र जनताले अहिले पनि परिवर्तनको अनुभूति किन गर्न सकिरहेका छैनन् जस्ता विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी। भण्डारीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँहरूलाई ठिक छ? के छ हालचाल? ठिक छ। अनि हाम्रो त ठिक छ, तर देशको स्थिति अझै पनि ठिक हुन सकेन भन्छन् नि। भन्छन् भएन, देश बन्न सकेन। देश बनाउने कसैको इच्छा भएन, देश बनाउने चिन्तन भएन, राष्ट्र भनेको के हो भन्ने कुराको व्याख्या भएन। राष्ट्र भनेको त्यसमा भूगोल हुन्छ, प्राकृतिक स्रोत र साधन हुन्छ, त्यसमा जनता हुन्छ। हामीले 30 वर्ष भयो हामीले देशमा हामीले चाहेको परिवर्तन गरेको, संवैधानिक राजादेखि गणतन्त्रसम्म, सिंहदरबारको अधिकारदेखि विकेन्द्र गाउँसम्मको अधिकारमा न हामीले 30 वर्षमा मेरो देशको सिमानाको सुरक्षा गर्न सक्यौँ, न हामीले जनतालाई शिक्षा र स्वास्थ्य क्वालिटीयुक्त दिन सक्यौँ, न हामीले उपयुक्त जलस्रोत, प्राकृतिक स्रोत र साधनको तपाईँले प्रयोग गर्न सक्यौँ, न हामीले संविधान बनाएर संविधानको सही कार्यान्वयन गर्न सक्यौँ। हामी केही पनि गर्न सकेनौँ। किन सकेनौँ त? राष्ट्रिय दृष्टिकोण हुन सकेन। संसारमा राष्ट्रिय दृष्टिकोण हुन्छ, राष्ट्रलाई कस्तो बनाउने भन्ने हुन्छ। जस्तै राष्ट्र बन्नलाई मैले राखेँ नि 4-5वटा कुरा। राष्ट्र बन्नका निम्ति कसरी बन्छ भन्ने हुन्छ। हाम्रोमा त पहिला पार्टीको नेताको अनुहार बनाउनु पर्यो, त्यसपछि त्यो नेताले बनाएको गुटको अनुहार बनाउनु पर्यो, त्यसपछि परिवारलाई अनुहार बनाएपछि बल्ल बन्ने भयो। नेपालमा त सिङ्गो पार्टीको नेता पनि त बन्न सकेनन् नि कोही कुनै। पार्टी त बनायौँ, सिङ्गो पार्टीको नेता नबनेर गुट उपगुटको बन्न सके, जसले गर्दा राष्ट्रिय चिन्तन भएन। र हामी कहाँ भएका विश्वविद्यालयदेखि, हामीले भएका स्कुलहरूदेखि, हामीले बनाएका हस्पिटलहरूदेखि त अहिले त तपाईँ हाम्रो त पहुँचै भएन। तपाईँले चाहेर तपाईँको बच्चा-बच्चीलाई म स्कुलमा पठाउन त सक्नुहुन्न। तपाईँ अहिले बिरामी भयो भने तपाईँले औषधि गर्न सक्नुहुन्न। सीमित व्यक्तिका निम्ति सीमित व्यक्तिले काम गरिदिने सरकार, सीमित व्यक्तिले फाइदा लिने, जनता चाहिँ नि बाहिर। त्यही त, गणतन्त्र पनि आयो, संविधान पनि आयो, हामीले परिवर्तनका लागि सङ्घर्ष निकै गऱ्यौँ। यिनै अब तपाईँको पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका जति पनि पार्टीहरू बन्दै गएका छन् नि, ती पार्टीहरूले आफ्नो ठाउँबाट भूमिका खेले, तर जनताले परिवर्तनको अनुभूति गर्न नसक्नको कारण चाहिँ के थियो? होइन, जनताले भूमिका त खेले, जनताले नेपालका राजनीतिक पार्टीहरूलाई माया पनि गरे, रसिदको आधारमा भोट पनि दिए। जनताले पनि इन्डिफरेन्ट हुन सकेन, किनभने हामीले जनतालाई के गऱ्यौँ भने रसिदमा विभाजन गरिदिउँ, पार्टीमा विभाजन गरिदिउँ। हाम्रो मिलेर बनेको समाज, हामीले मिलेर बनेको संस्कृति, हामीले मिलेर बनाएको धर्म संस्कृति, जसले राष्ट्रलाई सबैभन्दा मजबुत बनाउने चिज हो, त्यसलाई पनि हामीले विखण्डन गऱ्यौँ। के भने पार्टीका नाममा एक अर्को 2टा घर नजिक छ भने हामीले त्यसलाई कम्युनिस्ट काङ्ग्रेस भनेर विभाजन गऱ्यौँ। त्यति मात्रै होइन, माओवादीको बेला त अझ हामीले त्यसपट्टि अधिक कडा रवैया अपनायौँ। त्यसकारण हामी के भन्यौँ, मेरो देश, मेरा जनता, मेरो धर्म, मेरो संस्कृति, मेरो प्राकृतिक स्रोत र साधन भन्ने भावना र जनता मोटायो भने, जनतालाई सम्पन्न बनायो भने म सम्पन्न हुन्छु भन्ने नभएर हामीले 30 वर्षमा 46 सालबाट अहिलेसम्म, मैले पहिले पनि भनेको छु, 30 जना मान्छे खरबपति भए, 30 जना मान्छे अरबपति भए, 10 जना राजनीति गर्ने मान्छे र कर्मचारीले 3को काम गरे। त्यसकारण नेपालले योग्य पार्टीको नेता पार्टीभित्र पनि प्राप्त गर्न सकेन,
विभिन्न पार्टीहरूभित्र पनि प्राप्त गर्न सकेन। त्यो दृष्टिकोण लिएको नेतालाई पनि आउन सकेन, ऊ स्वार्थमा लाग्यो। त्यस कारणले मुलुक यो दुर्गतमा गयो। तपाईँले आज म तपाईँलाई भनेको छु, जलमल चान्सलर अस्ति मात्रै विदायी हुनुभएको छ। उहाँले 16 वर्षसम्म उहाँले देशमा जनताबाट अनुमोदित भएर सत्ता चलाउनु भयो। उहाँले के भन्नुभयो भने उहाँको पार्टीले 16 वर्षमा झिनो मतले पराजित भयो र संसारका लिडरहरूले उहाँको यति ठुलो प्रशंसा गरेका छन् कि एउटै लेडिज प्रशंसा गरेर उहाँले के भन्नुभयो भने म 67 वर्षकी भई म अब राजनीतिदेखि बाहिर बस्छु र म अब किताब समाउँछु, तर म यति थाकिसकिरहेछु कि किताब समाउँदा म निदाउन सक्छु। देश बनाउँदा थाक्ने, हाम्रो देशमा देश बनाउन को लायो? अन्टसन्ट बोल्ने, नचाहिने कुरा गर्ने, यो कर्मचारी तन्त्र, यो विज्ञहरू सब अरूको कपी गरेर ल्याउने। मेरो देशको जलस्रोतलाई कसरी विकास गर्ने, जनतालाई त्यसलाई साझेदारी कसरी गराउने, मेरो देशको इतिहासको गौरव कसरी राख्ने, होइन, मेरो देशको धर्म संस्कृति जो छ, जसले गरिबीमा पनि मुस्कान दिन्छ क्या, मानव भएर जीवन्त दिन सक्ने धर्म संस्कृतिलाई चाहिँ नि उन्मूलन गर्न राख्ने, लठायत कुरा गर्ने, कहिले पनि विकासका कुरा नगर्ने, जनताका कुरा नगर्ने, राजनीति भाषण गर्न मात्रै रुचाउने, अर्काको आलोचना गर्न। डाक्टर साहब छ नि, हरेकतिर राजनीतिकरण भयो। यसको अर्थ त्यही राजनीतिकरण पनि बुझेर राजनीतिकरण गरे हुन्थ्यो नि, नबुझिकन नजानिकन। त्यो अहिलेको सामाजिक सञ्जालमा एकचोटि लथाइ टाइपको मान्छेहरू हुन्छ नि, अरूको कमेन्ट मात्रै गर्ने, अरूलाई गाली गर्न मात्रै जन्मेका छन् नि। सामाजिक सञ्जालमा दुरुपयोग भयो होइन, त्यस्तो जे पनि गाली गर्ने, जे पनि लेखिदिने, तथ्यपरक लेख्ने। तर हामीले के गरेका छौँ भने यति ठुलो कानुन बनाएको छौँ नि, तपाईँले फौजदारी अभियोग लाग्छ नि, बनाएका छौँ नि, कानुन छ, संविधान छ, होइन। अझ यो त साइबर क्राइम त यति छ कि तपाईँलाई 5 वर्ष स्वतः जेल जाने हो नि। तर पनि मान्छेले एक थरी लठाइतहरूले त काम गर्छ नि, अरूलाई मात्रै गाली गर्न जन्मेको जस्तो गर्छ नि। हो, सेम नेपालको राजनीति पनि अरूलाई मात्रै भाषण पनि अरूलाई गाली गर्नु छ। कसैले पनि विकाससित जोड्दैन नेपालमा, 1-2 जनाले बाहेक। त्यो मुलुक कसरी बन्छ भन्नुहोस् त? तपाईँ हामी सम्पन्न कहिले हुन्छौँ? यो समस्या हो। त्यही त, यो विकाससँग नजोडिनको कारण के हो त? अहिले पनि त्यो हाम्रो प्रवृत्ति संस्कारमा चेन्ज नभएर हो कि कहिले हुने चेन्ज? तपाईँ र मेरो सिमाना जोडिएको छ। हजुर, गुल्मी हामी एकै ठाउँका हौँ। हजुर, हामी बुटोल जाँदा सिद्ध बाबाले हामी 25-2600 जति मान्छे मारियो। कति मर्छ? तपाईँ घर जान सक्नु जानु न। म आइसकेपछि सालजन्नीको सडक हामीले बनायौँ, होइन? हामी तपाईँको घर बलेटक्सरमा हामी 1.25 घन्टामा पुग्ने हामी बाटो बनाएका छौँ। पारी गुल्मी, पाल्पा, स्याङ्जा, पोखरा, तपाईँले पर्वत, बागलुङ, धोरपाटनसम्म जानलाई हामी सडक बनाएका छौँ। खरबौँ हामीले लगानी गरेका छौँ त्यसमा। अहिले सरकार आएर काटिदियो, योजनाहरूले काटिदियो, कर्मचारीले काटिदियो, अरबौँ हामीले लगानी गऱ्यौँ, पुल बनाइसकिसक्यौँ। हामीलाई त्यही अहिले सिद्ध बाबा हुन्छ र त्यहाँबाट इलेक्टेड भएको मान्छेले मेरो प्राथमिकता मेरो जनता बचाउने हो भनेर त्यो सडकमा पैसा राखेन। हाम्रो चिन्तन कस्तो छ? त्यसो हामीले देशको प्राथमिकता के हो? एउटा जनतालाई औषधि चाहिन्छ, एउटा जनतालाई शिक्षा चाहिन्छ, एउटा जनतालाई खान बस्नुपर्छ, र मेरो जनतालाई विदेशमा होइन। हामी त अहिले त तपाईँलाई त युवा युवतीले अरबमा पठाउने भयो भने मैले यति 1000 अरबमा पठाउने एग्रिमेन्ट गरेँ अरे, मैले मेरो जनतालाई नेपालमा राख्ने गरेँ भनेर कसले भनेको छ? त्यस कारण विकास निर्माणदेखि प्लानिङ जति सबैमा अस्तव्यस्त भएर यस्तो भयो, जुन तपाईँले गुल्मीमा भोगिरहनु छ सिद्ध बाटोको बाटोले। विकासमा हामी केन्द्रित हुन सकेनौँ। जस्तो भनौँ न, अब लामो समयसम्म राजनीतिक दलहरूले काम गर्न सकेनन्। त्यो काम गर्न नसकेपछि अब केही गर्नुपर्छ है भनेर जनतालाई एक खालको विद्रोहमा उतार्ने काम नेकपा माओवादीले गर्यो। 10 वर्ष सङ्घर्ष, सशस्त्र सङ्घर्ष गर्यो र जनताले त्यस पछाडि अब केही हुन्छ है, हामी यसबाट पनि केही गर्न सक्छौँ है भनेर जनतामा एक खालको आशा पनि त्यतिखेर पनि पलाएको थियो। तर उनीहरू पनि फेरि आए, सत्तामा आए, प्रवृत्ति उही देखियो। गणतन्त्र आयो, राजा रहेर हो कि राजा भएर पो विकास नभयो कि भन्ने मान्छेलाई भयो, त्यो पनि चेन्ज भयो। संविधान आयो र पनि काम गर्ने शैली, प्रवृत्ति ब्युरोक्रेसीमा त्यही छ, राजनीतिक दलहरूमा त्यही छ, नेताहरू तिनै हुन्। यो कहिले परिवर्तन त? हामीले सिंहदरबार बाधक बन्यो काठमाडौँ भनेर हामीले अधिकार गाउँमा पुर्यायौँ। सिंहदरबारको अधिकार गाउँमा पुर्यायौँ।
हाम्रो राजाले जन्मदा बित्तिकै राजा हुने प्रवृत्ति यो विकासको बाधाको भनेर राजालाई फालेर गणतन्त्र ल्यायौँ। हामीले के भन्यौँ भने समानुपातिक एउटै वर्ग समूहले देशमा शासन गरौँ भनेर समानुपातिक प्रणाली पनि अपनायौँ। विभिन्न संवैधानिक निकायहरू गऱ्यौँ यसलाई अङ्कुश लगाउन र दुवैचोटि इलेक्सन गरेर संविधान सभाबाट संविधान बनायौँ। संविधान यस्तो बनायौँ अब कति व्यवहारिक छ कति व्यवहारिक छैन भन्ने कुरा त अब समीक्षा गर्नुपर्छ। हामीले तपाईँलाई 265 जनाको पार्लियामेन्ट बनाउनु पर्थ्यो कि पर्दैन, यो अबाधिल्लो सदन राख्नु पर्थ्यो कि नै, देशको आर्थिक अवस्थाले धान्न नसक्ने यस्ता प्रदेशहरू यिनी संसदहरू राख्न पर्थ्यो कि पर्दैन, यो छलफल गरौँ। नेपाली सबैले बुझ्नुपर्ने कस्तो छ भन्नुहुन्छ भने तपाईँ पनि म पनि कहाँ भरममा छ भने त्यो महाभारतको युद्धको समाप्तिपछि पाण्डवहरूले भगवान कृष्णलाई भन्छ के अब कलियुगमा के हुन्छ भन्दा कृष्ण भगवानले उनीहरूलाई भन्छन् कि तिमी जङ्गलमा जाऊ, तिमीले जे देख्छौ मलाई आएर भनौ भनिसकेपछि उनीहरूले जङ्गलमा जाँदा त हात्ती देख्छन्। त्यो हात्ती देख्दा त दुईवटा सुँड भएको हात्ती देख्छन्। गजब लाग्छ। हात्तीको त एउटा सुँड हुन्छ नि। हामीले आएपछि भगवान कृष्णलाई उनीहरूले भन्छन् कि हामीले चाहिँ नि दुईवटा सुँड भएको हात्ती देख्यौँ भनिसकेपछि भगवान कृष्णले व्याख्या गर्छ कलियुगमा राजनीति गर्ने नेताहरू दुई जिब्रे हुन्छन्, जनतासित एउटा कुरा गर्छन्, अर्को ठाउँमा गएर अर्को कुरा गर्छन्। योजनाविदहरू पनि त्यही गर्छन्। यिनीहरू सबै आफ्नो लागि मात्रै बाँचेका छन्, जनतालाई ढाँटेर मात्रै राज गर्छन् भन्नु पर्छ। नभन्दा हाम्रो देशमा पनि जनतासित एउटा नारा दिएको छ, एउटाले डेमोक्रेट भनेको छ, एउटाले कम्युनिस्ट भनेको छ, एउटाले के भनेको छ, सर्वहारा भनेको छ। सबै आफू सम्पन्न हुने काम गर्यो, जनतालाई सम्पन्न गर्ने देश बनाउने होइन। तपाईँले अहिले देख्नुभएको छ नि यत्रो ठेक्का पट्टा हाम्रो हुन्छ नि। हामीले तपाईँले भैरवाको एयरपोर्टको प्राइस कति थियो त? हामी 20-21 अरबमा खत्तम गर्ने भनेको 70 जति पुगेन, पोखराको पुगेन। मेलम्ची तपाईँले देख्नु भएन कति अरबौँ हामीलाई लस भयो। त्यो पनि हाम्रो प्लानिङ राम्रो रहन्छ, 23 वर्ष बनाउन लाग्यो। यस्ता ठेक्का पट्टा लिने एउटा सीमित व्यक्तिले लिने 20औं वर्ष लगाइदिने त्यसैबाट लिने। त्यो चाहिँ जो सरकारमा आए पनि त्यो चाहिँ प्रवृत्ति फेरि एउटै हुँदो रहेछ, लाइन चाहिँ एउटै हुँदो रहेछ, कस्तो मिल्दो रहेछ के? होइन, एउटै सोच भएको नेतृत्व नेपालमा भयो। जसरी पनि कमाउने कुरा जनताका गर्ने, कुरा पार्टीको गर्ने, जनतालाई रसिद दिने, त मेरो पार्टीको सही भन्ने, ऊ त बोल्न भएन नि आफ्नो नेताले गरेको। होइन भने तपाईँले झन्डै 2/3 सरकारलाई दिएको होइन एमालेको सरकारलाई। 3 वर्षमा झगडा गरेर रडाको गरेर मारामार गरेर फुटेर एकअर्कोले फेरि गाली गराउँछ। फेरि यो गर्नुपर्ने कुनै आवश्यक थिएन नि त। त्यस कारणले हाम्रो व्यक्तिहरू एकदम जिम्मेवार भएर एउटा पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ। अब ठ्याक्कै बुदागत रूपमा भनिदिनुहोस् कसरी अगाडि बढ्ने? अब सबभन्दा पहिले के गर्नु पर्यो भने ल एन्ड अर्डर लागू हुनु पर्यो। कानुनले तपाईँले गल्ती गरे पनि मैले गल्ती गरेँ पनि मुख हेर्नु भएन। कानुनले कसैको फोन सुन्नु भएन कि जसले गल्ती गर्छ उसलाई कारवाही गर्नु पर्यो क्या। हेर्नुहोस् त दुनियाँमा दक्षिण कोरिया बनाउने नेता जेलमा छन्। आज कति लिडरहरू कति देश बनाउने मान्छेहरू पिभी नरसिंह राव समेत जेलमा जानु पर्यो। कानुनले काम गर्ने बित्तिकै अहिलेका धेरै नेताहरू, अहिलेका धेरै योजनाविदहरू, अहिलेका धेरै ठुला कर्मचारी तन्त्रका मान्छेहरू सब धेरै जेलमा जान्छन्, संवैधान निकायका मान्छेहरू। त्यसले गर्दाखेरि राजनीतिमा पनि नयाँ व्यक्ति आउँछ, तपाईँलाई कर्मचारी तन्त्रमा पनि नयाँ आउँछ, तपाईँलाई विज्ञहरूमा पनि नयाँ आउँछ। अहिले त्यो ठेक्कापट्टा गरेर काम गरेका छन् जसले 5 वर्षमा सिद्ध हुन्छ भनेको छ, 20 वर्ष लाग्छन्, यी चाहिँ सबै त जेल जाने हुन् नि। यिनले सबैले ब्याङ्क छुटे। नेपालको विकास त कागजको विकास। सरकारले ठेक्का निकाल्छ, सिग्नेचर गर्छ, त्यही सिग्नेचर राखेर ब्याङ्कबाट पैसा लिन्छ, सिग्नेचर हुन्छ। काम सिद्धियो भनेर सिग्नेचर गरेर सिद्धिन्छ नि। यो सबै कानुन लागू नगरिकन कानुनले कानुनभित्र समयमा काम गर्ने, समयमा राम्रा कुराहरू राख्ने भन्ने कुरा कानुनले निर्धारण गर्छ र कानुनले जो नयाँ नेतृत्वको जन्म गर्छ। त्यसकारण हाम्रोमा कानुनले काम गरेन। कानुन निष्क्रिय भयो। कानुन निष्क्रिय भने व्यक्ति केन्द्रित भयो, व्यक्तिले हेरेर कानुन छायामा पर्यो। कानुन छायामा पर्यो भनेपछि त जति राम्रो संविधान आए पनि, जति राम्रो कानुन ऐन कानुन बने पनि त्यसको अर्थ हुँदो रहन्छ व्यक्तिमा। नेता राम्रो भएन भने कम्युनिस्ट पार्टीको चिन्हमा प्रजातन्त्र त छैन नि त। उसले के भन्यो भने
तिमीलाई हामीले विकास दिन्छौँ, तिमी राजनीति हामीले गर्छौँ भन्यो। भारतले तपाईँलाई विकास पनि दिन्छौँ, राजनीति पनि गर्छौँ भन्नुभयो, गर भन्यो नि। त्यसले सही तरिकाले लान सकेको छैन नि अहिले पनि। हामीसित क्षमतै छैन क्या। चाइनामा कोरोना भयो, मैले के भने सरकारलाई त्यति बेला, लौ न चाइनालाई चाहिँ दुःख परेको बेला छिमेकीको नाताले सेनिटाइजर र मास्क लगाएर दिउँ त प्लेनमा हाल्न। हामीले यो बेलामा दिउँ भने चाइनाले हामीलाई यति धेरै पछि विकासको निम्ति सहयोग गर्छ भन्दा कसैले बाँध्दै मानेन। चाइनाले दिएको खोप पनि लिन नजाने हाम्रा त, डराएर अर्कोतिर। त्यस्तो किसिमको राजनीति पनि हाम्रो भयो। त्यस कारणले हामीले हाम्रो दृष्टिकोणै भएन कि म यो मेरो नेसन इन्ट्रेस्टमा काम गर्ने हाम्रो हामी भएनौँ। त्यस कारणले अब अहिले यो परिस्थिति सबैले आकलन पनि गरेका छन्। त्यही परिस्थितिमा नेपाली काङ्ग्रेस महाधिवेशनमा जाँदैछ। नेकपा एमाले नीति निर्माण सहितको विधान अधिवेशनमा गइरहेको छ र अन्य दलहरू पनि, माओवादी पनि महाधिवेशनमा जाँदैछ र अब नयाँ बनेको नेकपा एकीकृत समाजवादी पनि अब नयाँ भेला गर्ने योजनामा छ। छुट्टै विशेष ढङ्गले जाने भनेर विभिन्न राजनीतिक दलहरू यहाँ राप्रपा लगायतका संसदमा रहेका राजनीतिक दलहरू, मधेसवादी केन्द्रित जनता समाजवादी पार्टी लगायतका जुन खालले अगाडि बढ्न खोजिरहेछन्, अब यिनीहरूले यो महाधिवेशनमा जाँदा त्यो खालको सोच नीति बनाउँछन् बनाउँदैनन् जस्तो लाग्छ यहाँलाई? तपाईँले 46 सालदेखि बहुदल ल्याएदेखि सबै पार्टीका नेता यिनै हुन् कि होइनन्? यिनै हुन्। यिनीहरूको सोच विचारले काम भएको छ कि छैन? प्रधानमन्त्री यिनै हुन्, मन्त्री यिनै हुन्। यिनको वरिपरि सबैका जानुहोस् त, सबैका दरबार छन् कि छैनन्? छन्। तिनको भोटरको के छ? त्यहाँबाट सुरु गर्नुहोस् न। जसले तिनलाई यिनले भोट दिएर बनाए, अब तिनले महाधिवेशन गरून् कि विधान अधिवेशन गरून् कि तिनले भाषण गरून् कि त्यसको के अर्थ? जसको देखियो नि त। तपाईँले अस्ति क्यानाडामा 3 चोटि प्रधानमन्त्री भएको 40 वर्षलाई देख्नु होइन? क्यानाडामा हरेक होटलमा हात मिलाउँदै हिँडेको जनताहरूसित देख्नु भएन? देख्नुभयो? अब यो चिन्तन, यो सोच र उहाँहरूबाट अधिवेशन गरे पनि, विधान अधिवेशन गरे पनि, जे गरे पनि उहाँहरूबाट मुलुक बन्दैन। उहाँहरूबाट सोचबाट उहाँहरू मुलुक बन्दैन। अब अहिलेको जति पनि नेताहरू हुनुहुन्छ नेतृत्वमा भएका उहाँहरू चेन्ज हुनुपर्छ। चेन्ज उहाँले बनाउनै सक्नुहुन्न त। बनाउन सक्नुहुन्न। कहाँबाट देख्नु होइन त तपाईँले बनाएको? देख्नु होइन? अब जब आजसम्म नेपाली जनता अलिअलि बुद्धिजीवी, अलिअलि डिस्टिङसन ल्याएका अमेरिका युरोपतिर, अलिअलि बल्लबाङ अरबतिर जानुपर्ने त तपाईँले देखिहाल्नु हो त। के बनायौँ त हामीले कृषि गर्छौँ भनेर गफ गर्छौँ नि। कृषि तपाईँले आफ्ना मान्छेलाई अनुदान दिएको देख्नु छैन? पालिकादेखि ठाउँमा उत्पादनको आधारमा दिनुपर्छ भन्ने सोच भयो हामीले हाम्रो देशको यस्तो हिमाल पहाड तराई मिलेको देशमा हामीले अर्ग्यानिक खानुपर्छ भन्ने सोच भयो? भएन नि त हाम्रो त। त्यसो हामीसित सोचै भएन। भनेपछि अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा, माओवादी, एकीकृत समाजवादी लगायतका जति पनि पार्टीको नेतृत्वहरू छन्, अब महाधिवेशनमा जाँदा यो नेतृत्व चेन्ज हुनुपर्छ भन्न खोज्नु भएको होइन? हरेक पार्टीका युवा कार्यकर्ताले सोच्ने हो भने, चिन्तन गर्ने हो भने, कसैको पुच्छर बन्ने होइन भने, म देशको नागरिक भएको कारणले विभिन्न पार्टीमा लागेको छु, त्यो पार्टीमा लाग्नुको कारण मेरो देशको विकास र समृद्धि हो भन्ने चिन्तन लिने हो भने यिनी नेताहरूबाट केही पनि हुन सक्दैन। जो 30 वर्षमा तपाईँले अगाडि देख्नु भएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन आइरहेको छ। यहाँ पनि त्यो पार्टीको जिम्मेवार नेता हुनुहुन्छ। पार्टीको महाधिवेशन पनि अब भदौ भनेको थियो, त्यसपछि मङ्सिर 9 देखि 13 भनिएको छ, फेरि पुसमा जाने भनिएको छ। कतिपय जिल्लामा, हिमाली जिल्लासहित तराईका पनि कतिपय जिल्लामा अहिले पनि क्रियाशील नामावली प्रकाशन हुन सकेको छैन। अनि त्यो समयमा महाधिवेशन हुन्छ? होइन, महाधिवेशन विधि पुर्याउने न हो। नेपालमा को संविधान अनुसार हिँड्न खोजेको छ, को विधि चलाउन खोजेको छ, को आफ्नो पार्टीको विधान अनुसार हिँड्न खोजेको छ, छैन नि त नेपालमा त। छैन नि त। यो अवस्था भएर न आज यो समस्या भएको। नेपाली काङ्ग्रेसको अधिवेशन हुन्छ,
तर कसरी हुन्छ भन्ने कुरा मैले भन्न सक्दिनँ। किन? अब देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देशको प्रधानमन्त्रीले मैले कसरी सत्ता राम्ररी चलाउने भन्दा म पार्टीमा कसरी जित्ने भन्ने सोच लिएपछि सरकारमा बसेको मान्छेले त निश्चय पनि त्यसको दुरुपयोग त गर्छ, स्रोत साधनको दुरुपयोग गर्छ। फेरि हाम्रो कस्तो छ भन्नुहुन्छ भने 60% प्रतिस्पर्धाबाट आउने हो, 40% समानुपातिकबाट आउने हो। अहिले भर्खर एक थरी चाहिँ नि 40औं वर्ष राजनीति गरेको मान्छे आउँदैछ बल्ल बल्ल भोट हाल्न, तलबदेखि माथिसम्म। एउटा भर्खर सक्रिय सदस्यता लिएर आएको छ, उसले पार्टी पनि बुझिएको छैन। हामीले त्यो प्रणाली गराएका छौँ। त्यो प्रणाली अनुसार यो पार्टी कसरी जान्छन्, कसरी हुन्छ, त्यो कसरी राम्रो हुन्छ, त्यसले चाहिँ सही नेतृत्व कसरी छान्न सक्छ भन्ने पनि समस्या एकातिर क्रिएट भएको छ। दुई किसिमको वर्ग आयो नि पार्टीमा। जस्तै देशमा शिक्षामा एउटा बोर्डिङ पढेको वर्ग आयो, एउटा सरकारी स्कुलमा केही पनि नजानेको वर्ग, दुई थरीको नागरिक भयो चाहिँ पार्टीमा पनि दुई थरीको नागरिक जस्तो भयो। त्यसले गर्दाखेरि अधिवेशन त होला, तर यही तरिकाले चाहिँ नि त्यसको परिणाम, त्यसको रिजल्ट सही निस्किँदैन भन्ने कुरा मलाई लाग्छ। भनेपछि अहिले नै यहाँले रिजल्ट सही आउँदैन भन्ने विश्लेषण गरिसक्नु नेपालमा? तपाईँको महाधिवेशन प्रतिनिधिहरूले त्यतिखेर निर्णय गर्न सक्छन् होला नि त? मैले भनिसकेँ, निर्णय गर्न जनताले निर्णय गर्न सक्दैनन् भन्न भयो र नि त। सोभरेन जनताले, सोभरेन प्रतिनिधिहरूले निर्णय गर्न सक्दैनन् भन्ने कुरा त भएन नि। तर निर्णय गर्ने प्रक्रियामा हामीले कहाँ, जस्तै भनौँ हामीले जतिसुकै काम नगरे पनि पार्टीको मान्छेबाट भोट हाल्छौँ नै। चोर पढे पनि, डाका भए पनि, जेल गएको भए पनि, आरोपी भए पनि, वास्तविक जे भए पनि हाल्छौँ नि। यहाँ पनि त त्यही नियम लागु हुन्छ त। त्यो नहुने प्रणालीलाई हामीले बनाउनु पर्यो। प्रणाली नै बेठिक छ, हामीले गरेको तरिका नै गलत छ। तरिका प्रणाली बेठिक छ। बेठिक छ। अब जतिसुकै बेठिक भए पनि फेरि यो तपाईँलाई भनेको होइन, हजुर, म चाहिँ नि कुनै निराश भएर भनेको होइन। म एउटा टिचर पनि हो, बुझ्नु नि। हजुर, म रिसर्च पनि मेरो रिसर्चको आधारमा पनि मैले यस्तो गर्नुपर्छ। मैले मेरो देशलाई तुलना गर्दा मेरो अरू देशसित पनि कम्पेयर गर्नुपर्छ। मेरो देशको इतिहास कस्तो थियो, मेरो देशको प्राकृतिक स्रोत र साधन कस्तो थियो, मेरो देशका विगतका नेताहरू कस्ता थिए, त्यसको कोसीमा अहिले मैले नेपालका नेता हाल्दा त एकजना पनि पर्दैन। त्यो गौरव तपाईँले, त्यो गौरव, त्यो नेता, अन्तर्राष्ट्रिय दृष्टिकोणले पुजिएका नेताहरू, अमेरिका बन्नुभन्दा अगाडि चाहिँ नेपाल बनाएका नेताहरू, बिपी जस्ता नेताहरू, लड्दाखेरि त्याग गर्न सक्ने नेताहरू, आफ्ना 1600 बिहा चाहिँ नि 16,000 बिहा चाहिँ नि जग्गा नेपाल सरकारलाई दिएर भूमि सुधार लागू गर्ने सुवर्ण शमशेरहरू जस्ता अहिले के देख्नुहुन्छ? साना जग्गाका निम्ति रोएका हुन्छन्, होइन? सानो एउटा ठेक्काका निम्ति रोएका हुन्छन् नेताहरू, कर्मचारीहरू। मुलुक बनाउने भन्ने सोचै छैन। परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ। भएन भने के हुन्छ? शेरबहादुरजीको तपाईँले प्रश्न बुझ्नु थियो। शेरबहादुरजी उमेरको कारणले पनि, फेरि शेरबहादुर देउबा तपाईँले अरू पार्टीको नेता जस्तो होइन। अहिले पनि एक शब्द कसैलाई केही भन्यो देख्नुहुन्छ? कम्युनिस्ट पार्टीभित्र एकअर्कालाई गाली गराउज गर्नुहुन्छ। उहाँ प्रचण्डजीले अस्ति भन्दै थियो सुसाइड गर्न मन लाग्यो, गरौँ कि केहरू भन्दै हुन्थ्यो भन्नुहुन्छ। काङ्ग्रेस पार्टीको नेता एक दिन पनि शेरबहादुरजीले कसैलाई अपशब्द बोलेको सुन्नुहुन्छ? नबोल्ने को दिमाग। अब उमेरले सबै अङ्गहरू चल्छन् जस्तो लाग्दैन शरीर, तर दिमाग चलाउन सक्ने उहाँले उमेरले पनि म पार्टी पनि चलाउँछु, सरकार पनि चलाउँछु भन्नु हुँदैन। सरकार चलाउनुहोस्, राम्रै चलाउनु। यो अप्ठ्यारो, फेरि यो अप्ठ्यारो सरकार चाहिँ चलाउनु उहाँले मात्रै सक्नुहुन्छ। रेसिस्ट पावर छ उहाँसित। तर अब यो गुनगुन पार्टी आफ्नै जिल्ला पनि पुलिस लिएर जानुपर्ने, अनसन बसेका छन्, सक्रिय सदस्यता मिलाउन सकेको छैन, के भन्छ, यस्तो झन्झटमा शेरबहादुरजी राख्नुहुन्न। अब नयाँ जेनेरेसनलाई पार्टी छोडिदिनुपर्छ, यति मात्रै मेरो भनाइ हो। यो अभियानमा तलदेखि इलेक्टेड भएर आएका मान्छेले पनि यो कुरा मान्नुपर्छ। यदि पार्टी बनाउने हो भने, यदि देश बनाउने हो भने। पार्टी बन्दैन, देश बन्दैन। होइन, उमेरले पनि उहाँहरूले कहाँबाट सक्नुहुन्छ भने? अहिले त अब उहाँ पनि निर्वाचनमा जाने भनिसक्नु भएको छ उम्मेदवार। शेरबहादुरजीले भन्नुभएको छैन बाहिरका मान्छेहरूले उठ्नुहुन्छ, हुन्छ 2-4 हुन्छन् नि खाइपाएका बाँच्नलाई, तिनले भन्ने हुन्। शेरबहादुरजीले कहिले म उठ्छु भन्नु छ भन्नुभएको छैन अहिलेसम्म। तर शेरबहादुर देउबा त अहिले पनि निर्वाचनमा उठ्ने
4-5 जनाले भने पनि जतिजनाले भने पनि उठ्ने सम्भावना त करिब निश्चित जस्तै थाहा। निश्चित छ उहाँले चुनाव जित्नुहुन्छ भने प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँका वरिपरिका शून्य मुसुन्नहरू छँदैछन्। अब उहाँहरूसित सबै हात हतियारहरू सबै छ, रिसोर्सेसहरू छ। जित्नुहुन्छ भने जित्नुहुन्छ, हार्ने कुरा जित्ने कुरालाई मैले चाहिने जनताले साथीहरूले मत दिएर जित्ने कुरा त मलाई केही भन्न सक्दैन। जस्तो शेरबहादुर देउवा मुलुक बन्दैन, उहाँले जित्नुभयो भने फेरि मुलुक बन्दैन। उहाँले जित्नुभयो भने शेरबहादुरजी जस्तो दिल राम्रो भएको मान्छे को छ भन्नुहोस् त बन्यो छैन नि त। वरिपरिका इन्जिन राम्रा हुनु पऱ्यो के। केपी ओलीलाई नराम्रो भनेको पऱ्यो, उहाँको इन्जिनै राम्रो भयो भने खियाला हुने। खियालाको इन्जिन बोकेर हुन्छ। अब व्यथिति छ नि शेरबहादुरको बेलामा। शेरबहादुरले अहिलेको जो प्रधानमन्त्री हुन्छ अहिले त व्यथिति छन्। यसलाई उहाँले रोक्ने काम त्यसपछि अब उहाँको विकल्पमा को त? विकल्पमा यति धेरै मान्छे छ त। जस्तो अब उहाँहरूका विकल्प हामी हो, शेरबहादुरजीको विकल्प हामी हो। अब नेतृत्व शेरबहादुरजीको विकल्प हामीभन्दा कोही पनि हुन सक्दैन। किन हामीमा कुनै दाग छैन। हामीलाई कसैले प्रश्न उठाउन सक्दैन कि तेरो राजनीतिक जीवनमा तैँले यो नचाहिने काम गरिस् भनेर। प्रकाशमान सिंह, रामचन्द्र पौडेल, मलाई व्यक्तिको कुरै मैले सुन्नु, जति पनि उम्मेदवार घोषणा गर्नुभएको छ नि उहाँहरूले उम्मेदवारी, सुन्नुहोस् न, मलाई कसैको नाम नलिनुहोस्। तपाईँले डिबेट गराउनुहोस्। हरेक तपाईँले उठाएका मानिसहरूसित प्रश्न उठ्ने काम गरेका छन् कि छैनन् त्यति प्रश्न बुझ्नुहोस्। म व्यक्तिका नाम लिएर, व्यक्तिका कुरा गरेर, व्यक्तिको आलोचना गरेर मेरो अब जान थालेको उमेरमा वाहियातमा नचाहिने कुरा लिनुभन्दा त हे भगवान् शिवभन्दा जोड्ने भने पार पाइएला नि, एउटा चिन्ता अलि शान्ति त होला नि। त्यही मलाई कसैको नाम लिनु छैन। उहाँहरू हुँदाखेरि के गर्नुभयो यति मात्रै मेरो सवाल हो। अब उहाँहरूले चुनाव सभापतिमा लड्दाखेरि म यो गरेँ, म मन्त्री हुँदा यो गरेँ, म चाहिँ नि फल्नु पदमा हुँदा यो गरेँ भनेर आफूले काम गरेको एक र म भोलि यो गर्छु, यो देशको व्यथिति यसरी मैले निर्माण गर्छु भनेर आउनु पर्यो नि। जस्तो तब मात्रै हुन्छ। डाक्टर साहब, तपाईँ आगामी महाधिवेशनमा कुन पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ? मेरो टिम छ, मैले पहिले पनि भनेको छु 15-16 जनाको टिम छ। हामीहरू सभापतिको उम्मेदवार दिन लागेका थियौँ, सभापति उपसभापति महामन्त्री दिन लागेका थियौँ। त एमालेको कारणले गर्दा, एमालेको विखण्डनले गर्दा अलि धेरै कुरा गरियो भने पार्टी पनि फुट्न सक्छ। त्यसकारण यी पुराना नेताहरूलाई सम्हालेर उनलाई सम्झाइ बुझाइ गरेर उनीहरूको उत्तराधिकारी नै हामी बनौँ भन्ने पक्षमा अहिले छौँ। त्यसकारण यो 14औं अधिवेशन हामीले उहाँहरूसित सम्झौता गर्छौँ। 15औं अधिवेशन अब हाम्रो नेतृत्वमा महाधिवेशनमा लड्छौँ। यति मात्रै कुरा हो। अध्यक्षमा सम्झौता गर्छौँ। उपसभापति महामन्त्री सहमहामन्त्री उहाँहरूले भनेको हामीले मान्दैनौँ। अध्यक्ष उहाँहरूले भनेको मान्छ। अध्यक्ष उहाँहरूले भनेको मान्नुहुन्छ, अरू हामीले मान्दैनौँ। त्यसपछि अरू पद चाहिँ उपसभापतिको उम्मेदवार म पनि हो। भनेपछि उपसभापतिको उम्मेदवार यहाँ पनि हो। ए 14औं अधिवेशनमा सम्झौता 15औं अधिवेशन हाम्रो नेतृत्व। अनि सम्झौता कसित गर्नुहुन्छ? अब हेर्दै समय छ, अब अधिवेशन हुन्छ कि हुन्न, देश चुनावमा जान्छ होइन, कि जस्तो जाँदैन, हुनुहुन्छ नि कन्फ्युजन बेला भएको छ। यसो छ नि त, बेला भएको छैन। शेरबहादुर देउवा कष्ट गर्छ विकल्प खोज्नु सक्नुभयो। मैले अब त्यस पछाडि भनेको रामचन्द्र पौडेल, मैले भन्छु तपाईँलाई, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला। व्यक्ति नभन्नुहोस्, व्यक्ति नभन्। जसले एकचोटि मात्रै हुन्छु, एकचोटि भन्दा हुँदैन, म नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्छु भन्छ। जसले मैले कसैको घुस खाएको बदमासी गरेको थाहा पायो भने म कानुनी घटनामा जान्छु। तेस्रो, पार्टीभित्रका कार्यकर्ता र समान अवसर र न्याय मैले प्राप्त दिन्छु र राजनीति अभ्यासमा क्रियाकलापमा विचलित हुँदिन। जौनाले भन्छ त्यही मेरो सभापति हो। व्यक्ति हेर्दाखेरिकै झगडा हुन्छ। त्यो भन्ने, त्यो प्रतिबद्धता व्यक्त गर्ने नेता मेरो देशको नेता हो। मेरो राष्ट्रको स्वाभिमानमा आँच आउँदाखेरि म निर्धक्क साथ बोल्छु। म भारतबाट असर गर्दा पनि, चीनबाट असर गर्दा पनि, अन्तर्राष्ट्रिय क्षेत्रबाट असर गर्दा पनि, मेरो धर्म र संस्कृतिलाई असर गर्दाखेरि, मेरो नागरिकलाई असर गर्दा, मेरा विकासका यो राष्ट्रिय प्रकृति स्रोत र साधनमाथि अकुपाई हुँदा म निर्धक्क बन्नेछु मेरो देशका निम्ति भन्ने मान्छे मात्रै मेरो पार्टीको मैल छाड्ने नेता हो। त्यही मेरो प्रधानमन्त्री हो। त्यसले गरेनन् भने म आफै हुँ, अरू होइन। एउटा प्रश्न सोध्छु कि तपाईँ अहिले नेपाली काङ्ग्रेसको युवा नेता नै
हो कि के हो? संयुक्त राष्ट्रसङ्घले अहिले 67 वर्षसम्म युवा भनेको छ। भन्नु राजनीतिमा उमेर हुँदैन, राजनीतिमा मेच्युरिटी हुन्छ। फिनल्यान्डको प्रधानमन्त्री 29 वर्षमा छन्, तिनको मेच्युरिटी। स्विडेन तिनीहरूको मेच्युरिटी र हाम्रा एकदम बुढा भएका मान्छेहरूको मेच्युरिटी र तपाईँलाई युङहरूको मेच्युरिटी हेर्नुपर्छ। राजनीति युवा होइन, दृष्टिकोण हो। नेसन जनतापट्टिको प्रकृति स्रोत साधनपट्टिको उसको दृष्टिकोण के हो? राष्ट्रलाई पढ्दा ऊ बोल्छ कि बोल्दैन भन्ने हो नि। होइन भने त त्यो अहिलेको त्यो धामीको केस जस्तो हुन्छ नि त। नेपाल जस्तो देशमा, गरिब देशमा अर्को देशमा जाँदा तुइन काटेर मारिदिन्छ। गान्धीको देशमा त्यत्रो मानवाधिकारवादी मान्छेहरू छन्, एक शब्द बोल्दैनन् यस्तो गर्न हुँदैन भनेर। नेपालमा पनि कोही पनि बोल्दैनन्। यस्ता कृतज्ञ र मृत जस्ता मान्छेहरूको ठाउँमा उमेरको मात्रै कुरा भनेपछि दृष्टिकोण एउटा दृष्टिकोण र विचारको हिसाबले पनि, अर्को अब राष्ट्रसङ्घको हिसाबले पनि अझै त युवै भन्न मिल्दो रहेछ। अझै 7-8 वर्ष त मिल्यो नि। मेरो उमेरले कम युवा भन्न पर्ला, तर मेरो विचार र दृष्टिकोणले गर्दाखेरि मेरो लगनशीलता हिसाबले म नेपालको सबैभन्दा बढी युवा हुँ। हजुर, तपाईँलाई मैले गर्वका साथ भन्छु। र मैले पहिले पनि निवेदन गरेँ, मैले नेपालमा कुनै पनि कुरामा प्रश्न उठ्ने काम मैले अहिलेसम्म गरेको छैन। देशलाई आघात पार्ने काम मैले गरेको छैन। कसैको दलाली मैले गरेको छैन। मेरो सम्पन्नतामा म रमाएको छैन। यति कुरा हो। यसमा म आफै भित्र आत्मादेखि मलाई गर्व छ। अब नेपाली काङ्ग्रेसकै सन्दर्भ एउटा जोड्न चाहन्छु। महाधिवेशन पनि आइरहेको छ। महाधिवेशनका वडा अधिवेशन, नगर अधिवेशन, प्रदेश अधिवेशनहरू चलिरहेका छन्। ती अधिवेशनहरूमा भइरहेको निर्वाचन प्रक्रिया प्रणालीको त अघि पनि यहाँले भन्नुभयो त्यो नै बेठिक भयो। भनेपछि हामी त्यो सबै कुरा बेठिक भइरहेछ भने यहाँले भने जस्तो सम्झौता गरेर तपाईँहरूले भने जस्तो दोस्रो पुस्ता अथवा तपाईँहरूको विकल्पको रूपमा जुन जान खोजिरहनु भएको छ, त्यो जानका लागि त्यो प्रवृत्ति जसरी प्रणाली नै बेठिक भएर आएको बेलामा सम्भव छ। अब कस्तो छ भन्नुहुन्छ भने हाम्रो अधिवेशन वारदेखि यस्तो राम्रो अधिवेशन भइरहेछ। त्यो क्रियाशील सदस्यमा नयाँ मान्छेहरू आइरहेको छ। जहाँ धाँधली गर्नका निम्ति सक्रिय सदस्यता केन्द्रबाट थपिन्छ नि, त्यो थपेको छ तल उल्टो गएको छ कि यो नयाँ जेनेरेसन आइरहेको छ। मलाई त्यसले निश्चय पनि परिवर्तन गर्छ भन्ने छ। तर म डराएको कहाँनिर भन्नुहुन्छ भने एमालेको अहिले पनि तपाईँलाई निवेदन गरेँ, त्यो 10 जना मिलाउनु बस्यो नि, होइन मिलाउने भने नि, ती 10 जना पहिले नै प्रचण्डजी र माधवजी केपी ओलीको पक्षमा नलाइदिएर ती जना एक ठाउँमा भएको त पार्टी फुट्ने थिएन नि त, फुट्ने थिएन नि। अहिले पछि फुटिसक्यो भने एक ठाउँमा त्यसको के मतलब भयो त? बिग्रन त बिग्रिसक्यो त, क्षति त भइसक्यो त। त्यो डरले गर्दा म यो अब बाबा एकचोटिलाई सम्झौँ त म किन आत्तिने, हामी किन आत्तिने? यो राम्रो सिमुल्दै जान्छ भने नआत्तिने। त्यस कारण तपाईँहरूसित चाहिँ नि एउटा पदमा हामीले सम्झौता गर्ने। त्यसकारण मैले भने अहिले पनि निवेदन गरेँ कि अहिले 14औं अधिवेशन अब हाम्रो सम्झौता हो, पार्टीको हितको निम्ति, सुरक्षाको निम्ति 15औं अधिवेशन हाम्रो नेतृत्व। तपाईँको विश्लेषणमा राजनीतिज्ञ, एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, यहाँ अध्ययनशील नेताको रूपमा परिचित हुनुहुन्छ र विचारका दृष्टिकोणका हिसाबले म सबैभन्दा युवा पनि भन्नुभयो। अब त्यो हिसाबले तपाईँले हेर्दाखेरि एमालेको जुन विभाजन, विद्रोह जे भनिएको छ त्यसलाई कसरी लिनु भएको छ? कम्युनिस्टहरू कस्तो रहेछ भन्नुहुन्छ भने जहिले पनि विद्रोही कुरा गर्ने के। म सत्तामा छु, मैले अब कन्स्ट्रक्टिभ काम गर्नुपर्छ भन्ने सोचै नै कि विद्रोह मात्रै गर्ने, आलोचना मात्रै गर्ने, गाली मात्रै गर्ने, त्यो विद्रोही स्वभावको मान्छे कि त्यो नेचरले गर्दा यो स्थिति भयो। अब म सत्तामा भएपछि, म प्रधानमन्त्री मन्त्री भएपछि त देशको कन्स्ट्रक्टिभ तरिकाले देश बनाउन लाग्नु पर्यो नि। त्यो नभएर विद्रोहीको नेचर के, त्यो विद्रोहीको नेचरले गर्दा यस्तो भयो। संसद विघटन पनि त विद्रोहीको नेचरले हो त। र संसदको कुरा मेरो फरक एप्रोच छ। यो समय तपाईँको नहुन सक्छ। संविधान भनेको आशय हो, होइन? बेलायतमा अलिखित संविधान छ, उसले विधि देश चलेको छ। जापानमा चाहिँ नि अमेरिकाले बनाइदिएको संविधान हो, उसले काम गरिरहेको छ। हो,
हामीले बनाएको संविधान हो नि। आफूले बनाएको संविधानभित्र आफैभित्र तरिकाले चल्न पर्दैन भने अल्पमत भयो भने रिजाइन गरिदियो भयो नि, विघटनतिर जान त पर्दैन नि। अर्को विकल्प दिन पर्थ्यो नि। तर मेरो अर्को पनि कुरा के छ भन्नुहुन्छ भने अर्को पनि तपाईँले यो विश्लेषणलाई काम लाग्छ। हजुर, प्रचण्डजीले विथड्र गरेपछि पार्लियामेन्टमा 20 मत लिनु पर्यो कि परेन? एमाले र माओवादी चुनाव लडेर चुनाव जिते। दुईटा फुटेपछि जनतासित विश्वास लिन जानु पर्यो कि परेन? त्यो पनि त एउटा विश्लेषण छ नि। तर यो सबै के गर्ने भन्ने जिम्मा हामीले कसलाई दिएका छौँ संविधान बनाउँदा भने अदालतलाई दिएका छौँ। अदालतले गरन्जनी अरूले पनि वेट गर्नु पर्यो भने नारा जुलुस गर्नुपर्ने कुनै कारण छ र? अहिले विद्रोह देखाउनु पर्ने कुनै कारण? संसदमा भइरहेको अहिले आएर फेरि संसदीय प्रणालीमा संसद चल्न त दिनु पर्यो नि। हजुर, एमाले सधैँ विद्रोही। पहिला पनि 57 दिनसम्म चाहिँ संसद चल्न नदिएर राजाको हातमा गएको नि हाम्रो देश। अहिले पनि फेरि त्यही छ, कहिले विघटन कहिले संसद चल्न नदिएपछि त अब नेपालमा संसदीय व्यवस्था असफल भयो भनेर कसैले आयो भने अब म नेपाली जनतालाई विकास दिन्छु, राजनीति गर्ने तपाईँहरूले नगर्नुहोस्, तपाईँहरूले सक्नुहुँदैन भन्यो भने के जवाफ दिने त? संसद पनि चल्न नदिने होइन, सदनमा बोल्न पनि नहुने, विकास निर्माणका काम पनि नहुने, सबै एक थरी वर्ग भ्रष्टहरूको रजाइ हुने, माफियाहरूको रजाइ हुने। यो पनि पुरै तरिका हो। प्लेनमा गरेर युवा जान्छ अरबतिर, बक्समा लास आइछ, दिनदिनै लास आउँछ, दिनमा 1-2 लाख परिवार रहेको छ, बिचल्ली भएको छ। यस्तो खाली लाग्दो मुलुक बनाउनु हुन्छ भने हामीले अब उहाँहरूले चलाउन सक्नुहुन्न। नयाँ निकास निकाल्न पर्यो जनताले। अब चुनावमा जानुहुन्छ, अब चुनावमै जाने हो फेरि जनता नै निर्णायक हुन्। यस्ता व्यतिथि यस्ता मान्छेहरूलाई नेता मानेर बसिरहनु भन्दा चुनावमा जान्छ, चुनावले गइसकेपछि जो आउँछ नयाँ नेता। अनि चुनावमा गएर पनि आउने तिनै त होला नि। तपाईँ हामीले नयाँ ल्याउनु पर्यो नि। अब खुला गर्न पर्यो हाम्रो दिमागलाई। यो पोल्युटेड माइन्ड छ, जो पोल्युटेड छ नि, यो पोल्युटेड मान्छेलाई खुला गर्न पर्यो। यहाँले चुनावमा जानु पर्यो भनेपछि त आखिरी नेकपा एमालेका अध्यक्ष केपी ओलीले भनेकै कुरा सही हो नि भयो, यसको अर्थ होइन त? उहाँले के भन्नुभएको छ थाहा छैन। होइन, उहाँले चुनावमा जानुपर्छ, शेरबहादुरजी पहिला चुनावमा जानुपर्छ भन्नुभएको। निकास चुनाव हो, निर्णायक जनता हुन्, जनताभन्दा ठुलो कोही छैन। सदन पनि चल्दैन, सरकार पनि चल्दैन, पार्टी पनि चल्दैनन् भनेपछि देशले त कुनै निकास त खोल्नु पर्यो। भनेपछि यो सरकार समय अब यो 5 वर्षको जुन अवधि, अब 16 महिना 15-16 महिना बाँकी छ संसदको, त्योभन्दा चाँडै चुनाव हुन्छ? मेरो त भित्रैबाट भन्नुहुन्छ भने अब चुनाव जानुभन्दा कुनै विकल्प छैन। जाने सम्भावना छ कि छैन? जान्छ। सरकार पनि नबन्ने, मन्त्री पनि नबन्ने, सदन पनि नचल्ने, पक्ष र प्रतिपक्ष चाहिँ भेट हुन पनि नमान्ने। तपाईँलाई 3 वर्षसम्म केपी ओलीले चलाएको होइन? शेरबहादुरजी खुरुखुरु जानुहुन्थ्यो, जहाँ बोलाए पनि जानुहुन्थ्यो, कुनै अपशब्द बोल्नु भएको छैन, कहिले सदन हल्ला गर्नुभयो र गर्नु भएन। सबैले शेरबहादुरजीलाई केपी ओलीसित मिल्यो भनेका हुन् नि, सबैले भनेका हुन् नि, भनेका हुन्। प्रमुख प्रतिपक्षको रेसिस्ट पावर, प्रमुख प्रतिपक्षको भूमिका भएन पनि भने भूमिका कम भएको, जसैले लड्न पर्थ्यो। हजुर, कमजोरी त्यति मात्रै हो। तर डिस्ट्रक्टिभ त भएन नि काङ्ग्रेस। अहिले आफू नहुने बित्तिकै डिस्ट्रक्टिभ पनि, सदन पनि चल्न नदिने भएपछि त्यो संसदीय व्यवस्था कसरी दिन रहन्छ त? त्यो नेताहरू कसरी संसदवादी हुन्छन्? यो कुरालाई पनि हामीले छलफल र विश्लेषणको अनि सधैँ अवरोध त भइ नरहला नि। अनि यस्तै गर्दै गयो भने त तपाईँलाई जालमा माछा पर्ने त हो नि। विभिन्न इन्ट्रेस्टमा विभिन्न खेलिदिन्छन् मान्छेहरू, खेलिदिएपछि त यसले तपाईँलाई भनेपछि यो संसद अब चुनाव नभइकन राम्ररी चल्न सक्दैन भन्ने हो यहाँको विश्लेषण? चल्दैन, देखियो, सम्भव छैन, चल्दैन। अहिलेसम्म मन्त्रीमण्डल बन्न सकेको छैन। सदनमा जाऊ, सदन चलेको छैन, मन्त्रीमण्डल मन्त्रालय चलेको छैन। मन्त्री परिषद छिटै विस्तार हुने रे त के हो कुरो? थाहा छैन। यो किन विस्तारमा यस्तो ढिलाइ भएको कारण त हो नि त अब देखिरहेको। शेरबहादुरजीलाई र प्रचण्डजी, माधव नेपालजी र उपेन्द्र यादवलाई थाहा होला। उहाँ भागभण्डामा हुनुहुन्छ कि राम्रा मन्त्रालय खोज्दै हुनुहुन्छ कि होइन? धेरै मन्त्री भएपछि देशको राजस्व बढी जान्छ, त्यस कारण कम राजस्व धेरै खर्च नगर्नका निम्ति सानो यही अहिले मन्त्रालय चलाएर बसौँ भन्नुभएको छ कि उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन। तर उहाँहरू योग्य मान्छेहरू होइन यो सरकार चलाउनको लागि। यो देखियो त,
त शेरबहादुरजी नहुने भए यो अति बेला गइसक्थ्यो। फेरि शेरबहादुरजी फेरि यस्तो अप्ठ्यारो चलाउनका निम्ति उहाँ एकदम योग्य मान्छे हो आफ्नो लागि, तर मेरो पार्टीका लागि यो प्रवृत्तिले गर्दा, यो काम गराएको ढाँचाले गर्दाखेरि हाम्रो कतै यो प्रणालीमै प्रश्न प्रणाली भन्नाले प्रणाली भनेको के हो भने चाहिँ प्रणाली कुनै पनि प्रणाली नराम्रो हुँदैन के। हजुर, यसमा पनि जानु त्यो चलाउने व्यक्तिमा भर पर्छ के। हाम्रा व्यक्तिहरू असक्षम हुन्, अदूरदर्शी हुन् र अत्यन्त व्यक्ति केन्द्रित हुन्। मैले पनि उहाँहरूसित राष्ट्रिय सोच भएन, मेरो देश हेरेर म चल्छु भन्ने कुरै भएन, त्यति मात्रै कुरा। संहिताको मोडलमा पनि चेन्ज हुनुपर्छ भन्ने कुरा आएको छ नि। मैले संहिताको मोडलमा मैले यो कुरा भनिसकेको छु। हजुर, हामीलाई यति धेरै कर्मचारी तन्त्र, यति धेरै मान्यहरूको कुनै आवश्यकै छैन। देशको राजस्वले भएन, विदेशीबाट ऋण ल्याएर पाल्ने यो कर्मचारी तन्त्र जसले कामै गर्दैन, अनप्रोडक्टिभ मान्छेहरूको राख्ने ठाउँ त होइन त्यो त। यो माथिल्लो सदन, यो प्रदेशहरू किन चाहिए? कामकाजी बनाउनु परेन, काम जानी बनाउने यत्रो प्रदेशहरू चाहिन्न, यति धेरै प्रदेशका तपाईँलाई संसद चाहिन्न, यति धेरै प्रदेशका मन्त्रीहरू किन चाहियो? कहाँबाट खुवाउने? तपाईँ जोसुकै भए पनि कहाँ ऋण ल्याएर खुवाउने? विष्णुजीको बेलामा अहिले 3 वर्षमा 3 खरब त लोन ऋण लियो, कहिले तिर्न सक्छ नेपालले? यस्तो वाहियात। त्यस कारण यो संहिताको मोडल चाहिँ नि कामकाजी बनाउनुपर्छ, सानो तुच्छ दुरुस्त बनाउनुपर्छ। सबैले राजनीति गर्ने ठाउँ गर्ने पनि होइन, आर्थिक रूपले वर्गीय रूपले हेर्नु, आर्थिक वर्गीय रूपले नेपाली समाजलाई हेर्न पर्यो। जात भात महिला लिङ्गले गर्दाखेरि महिला छान्नुहोस् आफ्नो मान्छे छानिदिन्छ, जसलाई ल्याउन खोजेको त्यो आउँदैन। दलित छान्नुहोस् आफ्नो छानिदिन्छ, मधेस छान्नुहोस् आफ्नो छानिदिन्छ, नातापाता छानिदिन्छ। आफ्नो पाइएन भने पैसामा बिक्री। अब हाम्रो संविधान संशोधनमा पनि ढिलाइ भइसक्यो। यसको अर्थ संविधान संशोधन गर्ने अहिलेका नेताहरूले संविधान संशोधन गर्न सक्दैनन्। जब राष्ट्रिय दृष्टिकोणको भएको नेता आउँछ त उसले मात्रै छाड्न सक्छ, नत्र भने साना कुरामा अल्झिएर फेरि यही भएको संविधान पनि गुम्न सक्छ। यो पनि चुनौतीपूर्ण छ। भनेपछि अहिले भएका जुन पार्टीहरूको नेतृत्व छ उहाँहरूलेबाट संविधान बन्यो अत्यन्त अप्ठ्यारो बेलाबाट, योसम्म स्वागत योग्य छ। तर यसलाई धेरै कुरामा चेन्ज गर्नुपर्ने आवश्यकता छ। समयले पनि आवश्यकता महसुस गराउँछ, अनुभवले पनि गराउँछ छ। तर अहिले भर्खरै हात हालिहाल्नु हुँदैन, हाम्रो हातबाट बाहिर। अब यो अहिलेका मेजर पार्टीहरू, राष्ट्रिय पार्टीहरू जति छन्, संसदमा रहेका महत्त्वपूर्ण ठुला पार्टीहरूको नेतृत्वमा जबसम्म चेन्ज आउँदैन अथवा नेतृत्व परिवर्तन हुँदैन, ठुला पार्टीहरू नेतृत्वको सोचाइमा तपाईँलाई डिफेक्ट छ। हजुर, डिफेक्ट नहुने हो भने किन हरेक नेताहरू सिङ्गो पार्टीको नेता बन्न सकेका छैनन् त? गुट उपगुट गर्दै किन हिँडेका छन्? किन एमाले फुट्यो? हाम्रो पार्टीभित्र झगडा किन छ त? किन गुरु सिङ्गो पार्टीको प्रतिनिधित्व शेरबहादुरजीले किन नगर्ने? किन केपी ओलीले किन नगर्ने? किन प्रचण्डजीले किन नगर्ने? किन नगर्ने उपेन्द्र यादवजीले, महेन्द्र ठाकुरले सिङ्गो पार्टीको प्रतिनिधित्व? विखण्डन गर्दै हिँड्ने, झगडा गर्दै हिँड्ने, गाली मात्रै गरेर हिँड्ने, विकासको सोच खोइ उहाँहरूको, अन्तर्राष्ट्रिय सोच खोइ, त्यो अनुसार जानु पर्दैन। तब पो माटीले त्यो विचार बोक्छ र जहिले सिका यिनका झगडा, गाउँ वार्डमा जाऊ यिनकै नाममा झगडा, केन्द्रमा आऊ यिनकै नाममा झगडा। न विचार छ, न चिन्तन छ, न दृष्टिकोण छ। त्यसलाई लिएर आज फल्नु नेताले फल्नु भन्नुभयो भन्न छैन, त्यसको निम्ति झगडा। हुन्छ डाक्टर साहब, यहाँले अति व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, विभिन्न विषयमा हामी छलफल गऱ्यौँ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। टङ्कजी, मलाई बोलाउनु भयो तपाईँको एकदम यो पपुलर जनता टेलिभिजन, धेरै साथीहरूले मिलेर बनाएको यो टेलिभिजनमा तपाईँ जोइन हुनुभएछ, तपाईँलाई एकदम बधाई छ। यहाँको सबै परिवारलाई मेरो आभार प्रकट। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी, र म कार्यक्रमको निर्धारित समय पनि सकिएको हुनाले बिदा चाहन्छु। धन्यवाद, नमस्कार।